साथीहरु आज पनि हामी स्यामसङको केही सेटिङको बारेमा कुरा गर्न गइरहेका छौं। हामी भिडियोतिर लागौं है त। गाइज म तपाईहरुले एउटा यो इन्टरनेट सम्बन्धी एउटा नयाँ जानकारी लिएर आएको छु तपाईहरु सामने। यो एकदमै युजफुल छ हाम्रो यो एन्ड्रोइड फोन युजरहरुको लागि। अब आइफोन युजरहरुको लागि यो एकदमै इम्पोर्टेन्ट चीज हो कि अब हामीले डाटा अन गरे हुन्छ नि, हाम्रो डाटा वाराक्र खाइरहेको हुन्छ कि एकदमै स्पिड युज भइरहेको हुन्छ कि अब यसलाई चाहिँ हामीले कसरी कन्ट्रोल गर्न सक्छौं भन्ने कुरा। अब हाम्रो ब्याकग्राउन्डमा कि डाटाहरु युज हुने, अब अरूले पनि हाम्रो हटस्पट अन गरेर युज गर्दिने, यस्ता चीजलाई यस्तोलाई हामीले कसरी कन्ट्रोल गर्न सक्छौं त? हामीले सेटिङमा जानुपर्ने हुन्छ। त्यसपछि हामीले कनेक्सनमा जानुपर्ने हुन्छ। यहाँ देखाइरहेको छ नि हैन डाटा युजेज भन्ने, यो डाटा युजेज मोबाइल नेटवर्क यिनीहरु छ नि। हामी मोबाइल नेटवर्कबाट चाहिँ हामीले हाम्रो नेटवर्कको स्पिडहरु चेन्ज गर्न सक्छौं। कुन चाहिँ अब 3G 2G 4G कुन युज गर्ने चेन्ज गर्न सक्छौं हैन। अब यसमा हामी यहाँ डाटा युजेज भन्ने छ नि, यो यसमा क्लिक गर्नु पर्यो। देख्नुहुन्छ नि यहाँ डाटा सेभर भन्ने छ नि, मेरोमा चाहिँ यो अलरेडी अन गरेको छ। यो अन गरेपछि हाम्रो अब हेर्नुस् है त डाटा सेभर अन भन्ने छ नि, यो अन गर्नुपर्ने हुन्छ हामीले। डाटा सेभर हेल्प्स टु कट डाउन यो डाटा युजेज हैन। हाम्रो अब अननेसेसरी एपहरु अरू एपले युज गर्ने डाटाहरु सब यसले रोक्छ कि जब त्यो एप अन गर्छौं नि त्यस बेला मात्र युज हुन्छ कि, नत्र नि अब हामीले यो यदि यो टर्न अन नाउ भन्ने यो डाटा सेभर अन गरेर राखेन भने नि हैन यतिकै हाम्रो फोन हेर्नुस् है त यतिकै राख्यो भने हाम्रो यसले डाटाहरु युज गरिदिन्छ कि अननेसेसरी एपहरुले पनि। अब त्यसैले हामीले यसले अन गरेर राख्नुपर्ने हुन्छ। यसरी हामीले आफ्नो एमबीहरुलाई युज हुनेहरुले कन्ट्रोल गर्न सक्छौं।